Hello guys, it's me Vistin Ayo from Ayo Productions and you watching this course through सिकौँ न। यो हाम्रो पहिलो लेसन हो र यसमा हामी बेसिक अफ डिजाइनिङको बारेमा बुझ्नेछौँ। हामीले इन्टरनेट वा अरू कुनै ठाउँमा जति पनि डिजाइन देख्छौँ सबैमा एउटा कुरा कमन हुन्छ। ती सबै डिजाइनहरू बेसिक एलिमेन्ट्सहरूले बनेको हुन्छ र त्यो बेसिक एलिमेन्ट्सहरू हुन् लाइन, सेप, टेक्सचर, फर्म र ब्यालेन्स। एउटै डिजाइनमा यिनी पाँचवटै एलिमेन्ट्सहरू हुनुपर्छ भन्ने छैन, तर यिनी एलिमेन्ट्सहरूको राम्रो कम्बिनेसनले नै डिजाइनलाई प्रोफेसनल देखाउँछ। इक्जाम्पलको लागि हामीले यो इमेज हेर्न सक्छौँ। यसमा सर्कल र अरू फरक फरक सेपहरूको युज भएको छ। यसको पछाडि हामीले टेक्सचर पनि युज भएको देख्न सक्छौँ। यो डिजाइनमा टेक्स्टलाई लाइनको रूपमा पनि प्रयोग गरिरहेको छ। यो नेक्स्ट इक्जाम्पलमा धेरै सेपहरू युज भएको देख्न सक्छौँ। इमेजको पछाडि दुईवटा सर्कल युज भएको छ। धेरै ठाउँमा रेक्टेङ्गलहरूको पनि युज भएको छ। इमेजको ब्याकग्राउन्डमा टेक्सचरको पनि युज गरिरहेको छ। यसरी बेसिक एलिमेन्ट्सहरूबाट हामीले प्रोफेसनल डिजाइन्सहरू क्रिएट गर्न सक्छौँ। अब आउने लेसन्सहरूमा हामीले यिनी एलिमेन्ट्सहरूको बारेमा डिटेलमा पढ्नेछौँ। सो सी यू इन नेक्स्ट क्लास।